प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा जय मसीह। Jai Masih to everyone, respected Jesus Christ's name. प्रियहरू, आज हामी यतिखेर यो मुक्तिनाथ क्षेत्रमा छौँ My dear friends, today we are at the Muktinath. अनि यस ठाउँबाट हामी तपाईँलाई एउटा सत्य ईश्वरको सन्देश दिन गइरहेका छौँ। And from this place we are going to give you the truth message. अनि संसारका मानिसहरूले सत्य ईश्वरलाई थाहा नगरेको कारण, सत्य ईश्वरलाई चिन्न नसकेको कारण, Because of not knowing their real God, because world people, our world do not know the real God. अनि उनीहरू ईश्वरको खोजीमा चार धाम तीर्थयात्रा गर्ने गर्दछन्। And they are going many holy places to seek the God. अनि जब तिनीहरू त्यस ठाउँमा जान्छन् तर पनि तिनीहरूले त्यहाँ ईश्वरलाई भेट्न सक्दैनन्। Wherever they go, but they could not find the real God. अनि तिनीहरूले केवल 2-4 दिनको रमाइलो मात्र उनीहरूको जीवनमा हुने गर्छ। Only 4 days, 2-3 days enjoyment they can get. तर हामी तपाईलाई आज त्यो सत्य ईश्वरको विषयमा जानकारी दिन गइरहेका छौँ। But today we are going to give you the message of real God and truth God. उहाँले तपाईलाई प्रेम गर्नुहुन्छ He loves you. अनि उहाँले तपाईलाई माया गर्नुहुन्छ। He loves you. He cares you. अनि उहाँले तपाईको लागि आफ्नो जीवन अर्पण गर्नु भएको He छ। sacrificed his life for you, my dear friends. अनि उहाँले तपाईको लागि आफैलाई रित्याउनु भएको छ। And he emptied himself for you, my dear friends. अनि उहाँले तपाईको लागि आफ्नो सबै कुराहरू छोडेर यस धरतीमा आउनु भयो। And he left all the things of heaven and he came down to an earth. अनि स्वर्गीय सबै सुख सुविधाहरूलाई उहाँले हेर्नु भएन। And he didn't look any benefits of the heaven, but he came to earth. उहाँले केवल हेर्नु भए त मानव जातिलाई पापबाट कसरी बचाउने भन्ने कुरा। Just he looked onto the things, how could I save the people from the sin? अनि मानव जातिलाई उद्धार गर्नको लागि To save the human being from the sin, उहाँ मरियमको कोखबाट जन्मनु भयो। he take a birth from the Mariam. अनि उहाँ कुमारी गर्भधारण भएर पवित्र आत्माद्वारा कुमारी गर्भधारण भएर जन्मनु भयो। By the power of the Holy Spirit, he came onto the earth by the Mariam. अनि उहाँ यस संसारमा जन्म लिनु भइसकेपछि After his birth on this world, उहाँले मानव जातिलाई बचाउनको लागि आफैलाई क्रुसमा सेक्रिफाइस गर्नुभयो। to save the people or human being from the sins, he sacrificed himself on the cross of Calvary. उहाँ क्रुसमा मर्नुको एउटै उद्देश्य थियो, And to die on the cross of Calvary, there is only one reason. किनभने संसारका सबै मानिसहरूले पाप गरेका थिए। Because all the human beings were sinful. अनि पापको ज्याला चाहिँ मृत्यु थियो। किनभने पापको ज्याला चाहिँ मृत्यु थियो। Because of sin will cause the death. अनि त्यो पापको ज्याला चाहिँ उहाँले मानव जातिले तिर्न पर्ने ज्याला उहाँले तिरिदिनु भयो। The result of the sin is the death, and he paid for it. अनि हामी संसारका हरेक धर्मशास्त्रमा हेर्छौँ भने पनि And whenever we look to all the scriptures of the world, रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। without flowing the blood, we cannot get the forgiveness of our sins. अनि मानव जातिको पापको लागि चाहिँ पशु बलिहरू व्यर्थका थिए। And to save the human being, and the animal sacrifice were the waste. अनि मानव जातिको लागि पापबाट क्षमा गर्नको लागि चाहिँ मानव जातिकै रगत बग्नु पर्ने थियो। To save the human being, a person need to sacrifice. A holy person could be sacrificed. अनि यस संसारमा परमेश्वरले हेर्नु भयो, कोही पनि एकजना त्यस्तो पवित्र व्यक्ति पाउनु भएन। And God looked onto the earth from the heaven. He could not find any such a holy person in this world to save the human being from their sin. अनि उहाँले आफ्नो पुत्रलाई यस धरतीमा पठाउनु भयो। When he could not see any holy person in this world, he sent his only one begotten son in this world. अनि उहाँले चाहिँ हाम्रो पापको लागि आफैलाई क्रुसमा अर्पण गर्नुभयो। And the son sacrificed himself for us on the cross of Calvary. अनि उहाँ क्रुसमा मरेपछि मरेको मरे हुनु भएन प्रियहरू। And when he died on the cross, he not died all the time. उहाँ तेस्रो दिनमा जीवित भएर उठ्नु भयो। He rise from the third day.
चाहिँ मृत्युलाई जित्नुभयो and he conquered the death. अनि उहाँले चाहिँ हामीलाई त्यो विजय जीवन दिनुभएको छ And he gave us the life, a victorious life. अनि आज त्यो साँचो ईश्वर येशू ख्रीष्टलाई चिन्छ भने If you know the real Jesus Christ, अनि उहाँले तपाईँको पापको सबै मूल्यहरू तिरिदिनुहुनेछ he all the paid your sins. अनि हामी चाहिँ चार धाम तीर्थयात्रा गर्नु पर्दैन And we no need to go any places to earn the righteousness. किनभने येशू ख्रीष्ट तपाईँको हृदयमा आउनुहुनेछ Whenever you accept him, believe him, he will come unto your heart. अनि उहाँले तपाईँलाई आफ्नो सन्तान बनाउनुहुनेछ And he will make you his child. यसकारण प्रियहरू तपाईँ साँचो ईश्वरको सन्तान हुन चाहनुहुन्छ भने That is why, my dear friends, if you want to be the child of real God who created heaven and earth, आज नै येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् believe today in the Christ Jesus. उहाँले तपाईँको लागि आफ्नो जीवन अर्पण गर्नुभएको छ He sacrificed his life for you. उहाँ तपाईँकै लागि मर्नु भएको He died for you, my dear friends. अनि यदि हामी उहाँमाथि विश्वास गर्छौँ भने If we believe in him, हामीले अनन्त जीवन पाउनेछौँ we'll get the eternal life. किनभने अनन्त जीवनको बाटो केवल प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ Jesus is the only one way to heaven and eternal life. किनभने पवित्र धर्मशास्त्र बाइबलले भन्दछ Because the Bible says, बाटो सत्य र जीवन म नै हुँ I am the truth, life, and the way. अनि मद्वारा मात्र परमेश्वर कहाँ जान सकिन्छ Through me only you can reach unto the heaven and unto the Father, Jesus said. अनि यसकारण मेरा प्रिय मित्रहरू That is why, my dear friends, येशू ख्रीष्ट मात्र स्वर्ग जाने बाटो हुनुहुन्छ Jesus Christ is only the one way. यसकारण येशू ख्रीष्टलाई आज नै विश्वास That गर्नुहोस् is why you believe today in Christ Jesus. उहाँले तपाईँलाई बचाउन He चाहनुहुन्छ wants to save you. उहाँले तपाईँको पापको दलदलबाट बाहिर निकाल्न He चाहनुहुन्छ wants to take out of you from your sin. उहाँको जस्तै पवित्र जीवन तपाईँलाई दिन He चाहनुहुन्छ wants to give you the righteous life and holiness life. येशूले तपाईँलाई प्रेम Jesus गर्नुहुन्छ loves you, my dear friend. येशूले तपाईँलाई माया गर्छ। Jesus loves you, my dear friend. धन्यवाद Thank you so much.